नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल वैशाख महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने सबै भिडियोहरूको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ। त्यसैगरी कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्नु पनि नबिर्सिनु होला र यो भिडियो मन परेमा लाइक र शेयर पनि गरिदिनु होला। हजुरले गर्नुभएको एउटा लाइक, कमेन्ट र शेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ वैशाख महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको मेष राशि उपरको भ्रमणबाट। मङ्गल मिथुन राशिमा गोचर गर्नेछन्। त्यसैगरी बुध ग्रहको गोचर मेष राशिमा रहनेछ। देवगुरु बृहस्पतिको यो गोचर स्वगृही भई मीन राशिमा 6 गतेसम्म र त्यसपछि आफ्नै अति मित्र मङ्गल ग्रहको घर मेष राशिमा रहनेछ। शुक्र ग्रह वृष राशिमा 18 गतेसम्म र त्यसपछि मिथुन राशिमा भ्रमण गर्नेछन्। शनि आफ्नै मूल त्रिकोणको कुम्भ राशिमा भ्रमण गर्नेछन्। राहु र केतु पनि क्रमशः मेष र तुला राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सवा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रहस्थितिको आधारमा मैले यस वैशाख महिनाको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो वर्ष 2080 सालको वैशाख महिना मिश्रित फलदायक समय बनेर आएको छ। पहिलो त तपाईँको राशिमा गोचर गरेको सूर्य, बुध र राहु ग्रहले तपाईँलाई केही मिश्रित फलहरू अवश्य पनि दिनेछन्। सूर्य ग्रह तपाईँको शिरमा रहँदा सूर्य ग्रह इज्जतमान प्रतिष्ठाको ग्रह, जसका कारणले तपाईँलाई समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। नोकरीमा प्रमोसन हुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि नोकरी प्राप्त गर्ने सम्भावना पनि रहेको छ। त्यसै गरी तपाईँको आत्मबल, साहसमा पनि वृद्धि हुनेछ। तथापि यो राहुसँग बसेको ग्रहण दोषको सूर्य ग्रहको कारणले तपाईँमा केही अहङ्कार अथवा जिद्दीपनामा वृद्धि हुनेछ, जसका कारणले तपाईँलाई कुनै ठाउँमा सामाजिक अपमानको शिकार पनि गराउनेछ। बुवासँग मतभेदहरू पनि अवश्य पनि रहनेछन् र प्रमोसनमा पनि केही रुकावट गराउन सक्ने सम्भावना यो राहु ग्रहसँग रहेको सूर्य ग्रहको नकारात्मक प्रभावले ल्याउनेछ। त्यसै गरी राहुसँग ग्रहण दोषमा रहेको कारणले गर्दाखेरिमा सूर्य ग्रहले तपाईँलाई सरकारबाट केही आरोपहरू आउन सक्ने सम्भावना पनि रहनेछ। र बुध ग्रह र राहु ग्रहको यो जडत्व दोषको कारणले पनि, बुध ग्रह बौद्धिकताको ग्रह, जब राहुसँग गोचर गर्छ तब तपाईँको बौद्धिकतामा यसले केही नकारात्मकता ल्याउन सक्दछ। तपाईँको बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने सम्भावना पनि रहन्छ, अथवा तपाईँको बोलीको प्रभावमा पनि केही नकारात्मकता ल्याउन सक्दछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि केही अप्ठ्यारो परिस्थितिको सामना गराउनेछ भने व्यापारिक हानि पनि गराउन सक्ने सम्भावना रहनेछ। त्यसै गरी बृहस्पति ग्रह वर्षको प्रारम्भमा तपाईँको राशिदेखि 12औं स्थानमा रहे तापनि 6 गते पछाडि नै तपाईँको राशिमा गोचर गर्दैछन्। बृहस्पति जस्तो सर्वाधिक शुभ ग्रह, बौद्धिकताको ग्रह, सुख समृद्धिको कारक ग्रह तपाईँको शिरमा गोचर हुँदा तपाईँको लागि यो वर्षभरि नै, किनभने बृहस्पति ग्रह 1 वर्षको लागि तपाईँको राशिमा गोचर गर्दै हुनुहुन्छ, जसको कारणले तपाईँलाई अत्यन्तै राम्रो सफलता दिनेछ, सुख समृद्धि दिनेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तर पनि यो राहु ग्रहसँगको ग्रहण दोषमा, यो चण्डाल दोषमा, बृहस्पति र राहु ग्रहको दोषलाई हामी चण्डाल दोष भन्छौँ। यसले केही नकारात्मकता तपाईँमा ल्याउनेछ। तथापि तपाईँ आफूले चाहिँ आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्नुभयो भने त्यो राहु ग्रहको नकारात्मक प्रभावलाई चाहिँ बृहस्पति ग्रहले सहजै निर्मूल पार्न सक्ने क्षमता पनि रहनेछ। पहिलो त यसको नकारात्मक प्रभाव भनेको बृहस्पति ग्रह बुद्धिको ग्रह हो, राहु ग्रह छलकपटको ग्रह हो, जसका कारणले तपाईँको बुद्धिलाई चाहिँ यसले छलकपटको तरिकाबाट प्रयोग गरिदिन सक्ने सम्भावना रहन्छ। तपाईँलाई अलिकति लालची बनाउने सम्भावना रहन्छ। तपाईँ
तपाईँ यस्तो यो लालचीपनाबाट चाहिँ आफूलाई चाहिँ टाढा राख्न सक्नुभयो भने यो राहुको नकारात्मक प्रभाव कुनै पनि रहँदैन र बृहस्पति ग्रह तपाईँको शिरमा रहँदा तपाईँलाई अत्यन्तै राम्रो फल दिनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गराउनेछ, तपाईँलाई सुख शान्ति प्रस्पेरिटी दिनेछ हैन। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि नोकरी दिनेछ, नोकरीमा भइराखेको व्यक्तिहरूलाई चाहिँ प्रमोसन गराउनेछ, सन्तानको खोजीमा रहेका व्यक्तिहरूको लागि सन्तान सुख दिनेछ, सन्तान भइसकेका व्यक्तिहरूलाई सन्तानको उन्नति प्रगति दिलाउनेछ। यो हरेक क्षेत्रबाट तपाईँलाई चाहिँ बृहस्पति ग्रहले अत्यन्तै राम्रो फल दिनेछ। तपाईँ एउटा कुरामा चाहिँ सचेत रहनुपर्नेछ। यो असोज महिनासम्म राहु ग्रह र बृहस्पतिको योग रहने हुनाले, हुन त मैले वैशाख महिनाको राशिफल भन्दैछु तर पनि तपाईँलाई जानकारीको लागि भन्दैछु मैले, यो असोज महिनासम्म राहु र बृहस्पति ग्रहको ग्रहण दोष रहने हुनाले तपाईँ अलिकति त्यो नकारात्मकताहरूबाट, तपाईँको दिमागमा आउने नकारात्मक कुराहरूलाई चाहिँ पर राखेर अगाडि बढ्नुभयो भने यो 1 वर्ष नै तपाईँको लागि बृहस्पति ग्रहले अत्यन्तै राम्रो फल दिनेछन्। त्यसै गरी महिनाको प्रारम्भमा शुक्र ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा रहनेछ। द्वितीय स्थान धन स्थान, बोली वचन वाणीको स्थान, इष्टमित्र आफन्तहरूको स्थानमा शुक्र ग्रह स्वगृही भएर रहेको कारणले अत्यन्तै राम्रो फल दिनेछ। धन सम्पत्ति दिनेछ, समृद्धि दिनेछ, तपाईँलाई इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि दिनेछ। त्यसै गरी तपाईँको बोलीको मिठासमा पनि वृद्धि गराउनेछ शुक्र ग्रहले। 18 गते पछाडि शुक्र ग्रह पनि राशि परिवर्तन गरी तपाईँको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा, जहाँ मङ्गल ग्रह छ, मङ्गल र शुक्र ग्रहको संयोग बन्नेछ, जसका कारणले भाइ बहिनीहरूको साथ र सहयोगमा वृद्धि हुनेछ। लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनु पर्ने सम्भावना रहनेछ। तर यो मङ्गल र शुक्र ग्रहको युति भनेको अलिकति खराब युति हो। तपाईँलाई पिसाब जन्ने समस्याहरू आउन सक्दछन्, स्वास्थ्य समस्याहरू, केही अब त्यस्तै यौनजन्य स्वास्थ्य समस्याहरू पनि आउन सक्दछन्। त्यसै गरी तपाईँको चारित्रिक दोष पनि रहन सक्दछ शुक्र र मङ्गल ग्रहको योगका कारणले। यो कुरामा पनि तपाईँहरूले सुरक्षित र सचेत रहनुपर्नेछ। वृष राशि। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि वर्ष 2080 को वैशाख महिना अलिक प्रतिकूलताले भरिएको रहनेछ। अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना कामहरू अगाडि बढाउनु पर्नेछ। तथापि तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रह तपाईँको राशिमा, तपाईँको शिरमा नै गोचर गर्ने हुनाले यसले केही हदसम्म केही प्रतिकूलताहरूलाई चाहिँ निर्मूल गर्न सक्ने क्षमता अवश्य पनि राख्नेछन्। शुक्र ग्रह शिरमा रहँदा तपाईँलाई सुन्दर राम्रा चिजहरूको भोगी बनाउनेछ, तपाईँलाई राम्रा चिजहरूमा आकर्षित गराउन सक्दछ, तपाईँको बोलीको मिठासमा वृद्धि गर्नेछ, बौद्धिकतामा वृद्धि गर्नेछ, आकर्षणका चिजहरूमा तपाईँलाई ध्यान केन्द्रित गराउनेछ। स्त्री सुख प्राप्त हुनेछ। विशेष गरी पुरुष वर्गले स्त्रीहरूको साथ र सहयोगमा महत्त्वपूर्ण कामहरूमा सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गर्दैछन्। द्वितीय स्थानमा पहिलेदेखि नै मङ्गल ग्रहको गोचर रहनेछ। द्वितीय स्थान तपाईँको बोली वचनको स्थान, इष्टमित्र आफन्तहरूको स्थान, धन स्थान हो, जहाँ मङ्गल ग्रह रहँदाखेरिमा केही अप्ठ्यारो परिस्थिति तपाईँलाई आइरहेको थियो, बोलीको कठोरतामा वृद्धि भइराखेको थियो, चिडचिडापन थियो, इष्टमित्र आफन्तहरूसँग केही मतभेदहरू बनाइराखेको थियो। मङ्गल ग्रहले धन हानिको संयोगहरू पनि बनाइराखेको थियो, धन खर्चहरूको अवस्था भइराखेको थियो भने अब 18 गते पछाडि शुक्र ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा गोचर गर्दा अब त्यस्ता अनावश्यक धन हानिहरूलाई चाहिँ रोकेर धन प्राप्तिका संयोगहरू बनाइरहनेछ। इष्टमित्र आफन्तहरूको साथमा वृद्धि गर्नेछ। त्यसै गरी तपाईँलाई नयाँ नयाँ ठाउँहरूबाट धन प्राप्तिको संयोगहरू पनि बनाइरहनेछ। तथापि यो मङ्गल र शुक्र ग्रहको केही नकारात्मक प्रभावहरू पनि रहनेछन्। तपाईँको आँखाको घरमा मङ्गल ग्रह रहँदा आँखामा स्वास्थ्यहरू समस्या पनि आउन सक्दछ र मङ्गल र शुक्रले अलिकति यो स्वास्थ्य समस्यामा चाहिँ पिसाबसँग सम्बन्धित, जनेन्द्रियसँग सम्बन्धित समस्याहरू पनि ल्याउन सक्दछ र केही चारित्रिक दोष पनि तपाईँलाई लाग्न सक्दछ। संयमित भएर अगाडि बढ्नुपर्नेछ। विद्यार्थी वर्गका लागि त अत्यन्तै राम्रो समय रहनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। व्यापारमा व्यवसायमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि चाहिँ अलिकति खराब परिस्थिति रहनेछ। राजनीतिको कारक ग्रह सूर्य ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा, त्यो पनि राहु ग्रहसँगको ग्रहण दोषमा रहनेछन्। त्यसै पनि सूर्य ग्रह 12औं घरमा गोचर गर्दा, हानि स्थानमा गोचर गर्दा इज्जतमान प्रतिष्ठामा हानि हुने सम्भावना रहन्छ। सरकार जडित कामहरूबाट तपाईँलाई केही नोक्सानीहरू हुन सक्दछ। सरकारले तपाईँलाई केही आरोपहरू लगाउन सक्ने, मुद्दा मामिला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ भने बुवासँग पनि केही मतभेदहरू अवश्य पनि रहनेछन्। त्यो कुरामा चाहिँ तपाईँ ख्याल गर्नु पर्यो। जागिरको खोजीमा रहनुभएको छ भने जागिर
प्राप्त गर्नलाई अलिकति कठिनाइ हुन सक्दछ। त्यसै गरी जागिरमै रहनुभएका व्यक्तिलाई प्रमोसन हुनुपर्ने अवस्थामा चाहिँ तपाईँलाई त्यो प्रमोसनहरूबाट वञ्चित गराउनेछ। पुरस्कारको जुन तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पुरस्कारहरूबाट तपाईँलाई वञ्चित गराउने सम्भावना यो सूर्य ग्रहले अवश्य पनि ल्याएको छ। त्यसै गरी बुध ग्रह पनि 12औं स्थानमा नै गोचर गर्दैछन्, राहुसँगको जडत्व दोषमै गोचर गर्दैछन्, जसका कारणले व्यापार व्यवसायमा केही हानि हुन सक्ने सम्भावना रहनेछ। अकस्मात केही हानिहरू बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णय हुने सम्भावना पनि यो बुध ग्रह र राहु ग्रहको जडत्व दोषको कारणले रहनेछ। विशेष गरी व्यापार व्यवसायमा रहनुभएका व्यक्तिका लागि यो व्यावसायिक हानि हुन सक्दछ। व्यापार व्यवसायमा लिएका निर्णयहरू चाहिँ गलत निर्णयहरू हुन सक्दछन्। लगानीहरू फस्न सक्ने सम्भावना पनि यो बुध ग्रह र राहु ग्रहको जडत्व दोषको कारणले रहनेछ भने बृहस्पति जस्तो सर्वाधिक शुभ ग्रह यो वर्षभरि नै तपाईँको राशिदेखि 12औं स्थानमा गएर गोचर गरेको थियो, पहिला 11औं स्थानमा, र तपाईँलाई विभिन्न किसिमका धन स्रोतहरू राखेको थियो। अब चाहिँ के हुँदैछ, बृहस्पति ग्रह 6 गते पछाडि तपाईँको राशिदेखि हानि स्थानमा गोचर गर्दैछन् अनि हानि स्थानमा गोचर गरेको बृहस्पतिले अनावश्यक धन खर्चहरू गराइरहनेछन्, बौद्धिकतामा कमजोर अवस्था ल्याउनेछ। तपाईँको उच्च शिक्षामा यसले केही अब रोकावट अवश्य पनि ल्याउनेछ। विद्यार्थी वर्गका लागि अलिक प्रतिकूल समय रहने भयो 6 गते पछाडि बृहस्पति ग्रह 12औं स्थानमा जाँदा। तथापि तपाईँले विदेशी युनिभर्सिटीको डिग्रीको चाहनामा हुनुहुन्थ्यो भने तपाईँलाई अत्यन्तै राम्रो रहने भयो। राहु र बृहस्पति ग्रहको चण्डाल दोषको कारणले तपाईँको मनमा अलिकति लालचीपन ल्याउने हुनाले तपाईँलाई अप्ठ्यारोमा पर्ने, कानुनी झमेलामा पार्ने सम्भावना पनि रहनेछ। यी कुराहरूमा तपाईँ संयमित र सुरक्षित भएर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो रहनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो वर्ष 2080 को वैशाख महिना अत्यन्तै शुभ फलदायक बनेर आएको छ। तथापि तपाईँले केही झिना मसिना कामहरूमा भने केही सुरक्षा अवश्य पनि अपनाउनु पर्नेछ, अन्यथा तपाईँलाई केही अपमानित हुनुपर्ने सम्भावना पनि रहनेछ। पहिलो त मङ्गल ग्रह तपाईँको राशिमा गोचर गर्दैछ, तपाईँको शिरमा गोचर गर्दैछ। मङ्गल ग्रह क्रोधको ग्रह, अहङ्कारको ग्रह, घमण्डको ग्रह तपाईँको शिरमा गोचर गरेको हुनाले तपाईँको मनमा केही घमण्ड बढ्न सक्दछ, अहङ्कार बढ्न सक्दछ। मङ्गल ग्रह जल्दबाजीको ग्रह भएको र तपाईँको शिरमा गोचर गरेको हुनाले कतिपय महत्त्वपूर्ण कुराहरूमा तपाईँले शीघ्र निर्णय गर्ने कारणले तपाईँलाई आफैलाई अप्ठ्यारो परिस्थितिमा पनि पार्न सक्ने सम्भावना रहनेछ, जसका कारणले तपाईँको इज्जत मान प्रतिष्ठामा पनि केही क्षति हुन सक्दछ। संयमित बन्नु होला, शीघ्र निर्णय नगर्नुहोला। त्यसै गरी शुक्र ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गर्दैछन् यो महिनाको प्रारम्भमा, जसका कारणले अनावश्यक खर्चहरूमा वृद्धि गर्नेछ। स्त्री पक्षसँग तपाईँलाई केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। स्त्रीसँगको सम्बन्धको कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा हानि हुन सक्दछ, चारित्रिक दोष लाग्न सक्दछ। केही सुख भोग विलासका साधनहरू आफूसँग हुँदाहुँदै पनि तिनीहरूलाई तपाईँले प्रयोग गर्न नसक्ने अवस्थामा पुर्याउनेछ। तथापि 18 गते पछाडि शुक्र ग्रह तपाईँको राशिमा गोचर गर्दैछन्, शिरमा गोचर गर्दैछन्। जब शुक्र ग्रह जस्तो सुख भोग विलासको ग्रह तपाईँको शिरमा गोचर गर्दैछन्, तपाईँको ज्ञान घरको मालिक भएर शिरमा गोचर गर्दैछन्, तब तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। सुख भोग विलासका साधनहरू खरिद गर्न सक्ने सम्भावना पनि रहनेछ। स्त्री पक्षको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। स्त्री सुख प्राप्त हुनेछ, अकस्मात रूपमा धन प्राप्ति हुनेछ। नयाँ नयाँ प्रेम प्रसङ्गहरू आउन सक्दछन्। लामा तथा छोटा दूरीका यात्राहरूमा पनि निस्कन पाउने सौभाग्य पनि मिल्नेछ। विशेष गरी शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य मिल्नेछ। तपाईँलाई श्रीमान श्रीमतीबीच केही मतभेदहरू थियो भने त्यस्ता मतभेदहरूलाई चाहिँ सँगै बसेर सुल्झाउन सक्नुहुनेछ। यो अत्यन्तै राम्रो संयोग बनेको छ र ख्याल गर्नुपर्ने कुरा, महत्त्वपूर्ण कामहरू गर्दा स्त्री पक्षलाई साथमा लिएर उहाँहरूको सल्लाहमा गर्दा तपाईँलाई ठुला ठुला सफलताहरू प्राप्त हुनेछन्। र यहाँनिर अब तपाईँको 18 गते पछाडि मङ्गल र शुक्र ग्रहको संयोग पनि तपाईँको शिरमा रहनेछ। यो संयोग, यो युतिले चाहिँ केही फेरि नकारात्मक कुराहरूलाई पनि प्रश्रय दिनेछ। पहिलो त यो मङ्गल र शुक्रको युतिले पिसाबजन्य रोगहरू ल्याउन सक्दछन्, मृगौला जन्य अथवा जनेन्द्रिय यौन जनेन्द्रियसँग सम्बन्धित रोगहरू ल्याउन सक्दछ। आफ्नो तपाईँको चरित्रलाई पनि यसले केही धुमिल बनाउन सक्दछ। ख्याल गर्नु होला, यो मङ्गल र शुक्रको युति तपाईँको शिरमा रहनेछ। यसले तपाईँलाई चारित्रिक दोष पनि ल्याउन सक्दछ। अत्यन्तै ख्याल गर्नु होला यस्तो कुराहरूमा। त्यसै गरी तपाईँको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा
सूर्य र बुध ग्रहको युति रहनेछ। यो सूर्य र बुध ग्रहको युति अत्यन्तै राम्रो हो। यो लाभ स्थानमा सूर्य ग्रह इज्जतमान प्रतिष्ठाको ग्रह, सरकारसँग सम्बन्धित कामहरूको ग्रह, सरकारी निकायको लागि यो अत्यन्तै राम्रो हो। तपाईँ सरकारी काम लिएर जाँदै हुनुहुन्छ भने तपाईँले सोचेका आँटेका कामहरू पुरा हुनेछन्। सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि यो महिना अत्यन्तै राम्रो रहनेछ। जागिरमै भइसकेका व्यक्तिहरूको लागि प्रमोसन हुन सक्दछ, सरकारबाट पुरस्कार प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थी वर्गका लागि पनि यो राम्रो समय रहनेछ। तथापि सूर्य र राहु ग्रहको ग्रहण योगका कारणले जति राम्रो हुनुपर्ने त्यति अलिकति बाधा व्यवधानहरू अवश्य पनि आउन सक्दछन्। यो राहु ग्रहको शान्ति गरेर तपाईँले आफ्ना कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। गर्भवती महिलालाई पनि अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्दछ। गर्भको बच्चामा केही हानि नोक्सानी यो सूर्य र राहु ग्रहको ग्रहण दोषको दृष्टिको कारणले रहनेछ। ख्याल गर्नुहोला, बुध र राहु ग्रहको यो जडत्व दोषको कारणले पनि तपाईँको बौद्धिकतालाई चाहिँ नकारात्मक तरिकाबाट प्रयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। बृहस्पति ग्रह आजसम्म त तपाईँको राशिदेखि 10औं स्थानमा राज्यकै स्थानमा गोचर गरिराखेको थियो। तथापि यो 6 गते पछाडि बृहस्पति ग्रह पनि सूर्य ग्रहसँगै लाभ स्थानमै आउँदैछन्। यो पनि अत्यन्तै राम्रो हो। सूर्य र बुधसँग बृहस्पति ग्रहको गोचर रहनु अत्यन्तै राम्रो हो। बृहस्पति ग्रह बौद्धिकताको ग्रह, सुख समृद्धिको ग्रह, उन्नति प्रगतिको ग्रह, यो सबै कुरा राम्रो हुँदाहुँदै पनि राहुसँगको चण्डाल दोषमा रहने हुनाले बुद्धि र छल कपटको संयोग हुँदाखेरिमा चाहिँ तपाईँको मनलाई चाहिँ नकारात्मकतातिर अथवा छल कपटतिर केही चाप्लुसीतिर लैजान सक्ने कारणले गर्दाखेरिमा केही हानि नोक्सानी तपाईँले बेहोर्नु पर्ने हुन सक्दछ। ख्याल गर्नुहोला, समग्रमा यो वर्ष 2080 को वैशाख महिना तपाईँको लागि अत्यन्तै शुभ फलदायक बनेर आएको छ। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो महिना अत्यन्तै राम्रो समय रहनेछ। तथापि केही छिटफुट घटनाहरू तपाईँलाई अवश्य पनि रहनेछन्। ख्याल गर्नुपर्नेछ, तपाईँको राशिदेखि 10औं स्थानमा राज्यको स्थानमा कर्म स्थानमा सूर्य र बुध ग्रहको बुध आदित्य राजयोग रहनेछ, जसका कारणले तपाईँलाई सरकारी जागिरसँग सम्बन्धित कामहरूमा अत्यन्तै ठुलो सफलता दिनेछ। सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि अत्यन्तै राम्रो समय रहनेछ। सरकारी जागिर प्राप्त गर्नुहुन्छ, पहिलेदेखि सरकारी जागिरमा रहनुभएको व्यक्तिहरूको लागि प्रमोसन हुन सक्ने सम्भावना छ। सरकार पक्षबाट तपाईँलाई पुरस्कार प्राप्त हुने, प्रमोसन प्राप्त हुने सम्भावना रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि राजनीतिक वर्चस्व कायम रहिरहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू अत्यन्तै सफल बन्नेछन्। यो सूर्य उच्च रहेर राज्यको घरमा अत्यन्तै दिशाबली रहनेछ, अत्यन्तै शक्तिशाली रहनेछन् सूर्य ग्रह। बुध ग्रह पनि कर्म घरमा रहँदाखेरिमा व्यापार व्यवसायमा तपाईँलाई उन्नति प्रगति दिनेछ। बोली वचनको क्षेत्रमा रहनुभएका, बौद्धिकताको प्रयोग गर्ने क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो रहनेछ। तपाईँको बोलीको प्रभावमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ हुन सक्दछ, लगानी गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरू अत्यन्तै सही ठाउँमा रहनेछन् र आज गरिएको लगानीबाट दीर्घकालसम्म तपाईँलाई धन प्राप्तिको संयोगहरू बनि नै रहनेछन्। तथापि सूर्य ग्रह राहु ग्रहसँगको ग्रहण दोषमा रहने हुनाले यो ग्रहण दोषको सूर्य ग्रहलाई अलिकति कमजोर बनाइदिनेछ राहु ग्रहले। अनि राहु ग्रह छलकपटको ग्रह हो, सूर्य ग्रह घमण्डको ग्रह हो। त्यो घमण्डलाई चाहिँ यसले वृद्धि गर्नेछ। राहु ग्रहले त आफूले केही गर्ने होइन, अरूलाई प्रयोग गर्ने हो। अनि सूर्य ग्रह भनेको घमण्ड ग्रह हो। तपाईँको अहङ्कार घमण्डमा यसले वृद्धि गर्नेछ, जसका कारणले तपाईँले अरू कसैलाई मान्छे नगर्ने, उनीहरूको सल्लाह सुझावहरू नटेर्ने, यस्तो समस्याहरू राहु र सूर्य ग्रहको प्रकोपले तपाईँलाई ल्याउनेछ। तसर्थ महत्त्वपूर्ण कामहरू गर्दा बुबा र गुरुवर्गहरूको सल्लाह लिएर मात्रै गर्नुहोला, अन्यथा तपाईँलाई घमण्डको कारणले केही क्षति अवश्य पनि बेहोर्नु पर्नेछ। अनि त्यसै गरी बुध ग्रह बोली वचनको कारक ग्रह जब राहु ग्रहसँग जडत्व दोषमा रहनेछ, तपाईँको बोली वचनलाई चाहिँ नकारात्मक तरिकाबाट प्रयोग गरिदिनेछ। तपाईँले राम्रो भन्न खोजेको तर तपाईँको बोलीबाट यस्तो कठोरता आइदिन्छ कि सामान्य बसेको व्यक्ति तपाईँसँग अत्यन्तै क्रोधित रहनुपर्ने अवस्था पनि रहनेछ। तपाईँलाई केही अप्ठ्यारो परिस्थितिमा ल्याउन सक्दछ। आफ्नो बोलीको कारणले तपाईँलाई झमेलाहरूमा फसाइरहन सक्ने सम्भावना पनि यो राहु र बुध ग्रहको प्रकोपले रहनेछ। त्यसै गरी शुक्र ग्रह तपाईँको राशिदेखि 11औं स्थानमा गोचर गर्दैछन्, यो लाभ स्थानमा गोचर गर्दैछन्, जसको कारणले तपाईँलाई शुक्र ग्रहले अत्यन्तै ठुला सफलताहरू दिनेछन्। यो इच्छापूर्तिको स्थान हो, नयाँ नयाँ स्रोतबाट धन आम्दानी भइ नै रहनेछ। त्यसै गरी तपाईँका पुराना अपुरा इच्छाहरू यसले पुरा गराउनेछ। सन्तानको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि सुन्दर पुत्री प्राप्त हुने सम्भावना पनि रहनेछ।
त्यसै गरी शुक्र ग्रह स्त्री कारक ग्रह र लाभ स्थानमा गोचर गरेको हुनाले स्त्रीसँग सम्बन्धित भएर गरिएका कामहरूमा तपाईँलाई ठुला ठुला सफलताहरू दिनेछन्। तसर्थ महत्त्वपूर्ण कामहरू छन् भने स्त्रीहरूलाई तपाईँको श्रीमती हुनसक्छ, तपाईँको दिदी बहिनी आमाहरू हुन सक्दछन्, साथीहरू हुन सक्दछन्। यस्ता स्त्री पक्षको साथ र सहयोग लिएर तपाईँले कामहरू अगाडि बढाउनु भयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। त्यसै गरी 18 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि 12औं स्थानमा हानि स्थानमा गोचर गर्दैछन्। अब चाहिँ यो 18 गते पछाडिको शुक्र ग्रह तपाईँको लागि अत्यन्तै नकारात्मक बन्नेछन्, जहाँ मङ्गल ग्रह पनि पहिलेदेखि नै छन्। मङ्गल ग्रहको प्रभावले तपाईँलाई ठुला ठुला दुर्घटना चोटपटकहरूको संयोग बन्नेछ भने अस्पताल खर्चको संयोग यसले गराउनेछ। अनावश्यक मुद्दा मामला झैझमेलामा फसाउनेछ, ऋणको मात्रामा वृद्धि गर्नेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा तपाईँलाई सफलता दिनेछ। मङ्गल र शुक्र ग्रहको त्यो पनि हानि स्थानमा गोचर रहँदा यो संयोगले तपाईँलाई चारित्रिक दोष ल्याउन सक्दछ। स्त्री पक्षसँग गरिएका कामहरूमा अब चाहिँ यो 18 गते पछाडि स्त्रीसँग सम्बन्धित भएर गरिएका काममा तपाईँ अत्यन्तै सचेत रहनुपर्नेछ। अन्यथा तिनै स्त्रीहरूले तपाईँलाई मुद्दा मामला झमेलामा फसाउन सक्ने सम्भावना पनि रहनेछ। तपाईँमाथि स्त्रीहरूले केही छलकपट गर्न सक्ने सम्भावना पनि रहनेछ। मुद्दा मामला पनि रहन सक्दछ। तपाईँको चारित्रिक दोष पनि देखिन सक्दछ, ख्याल गर्नुहोला। बृहस्पति ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्नेछन् महिनाको प्रारम्भमा, तथापि यो छोटो समयमा रहनेछ। भाग्य स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई अत्यन्तै ठुलो सुख समृद्धि भाग्यशाली त बनाउने थियो, तर 6 गते पछाडि नै राशि परिवर्तन गरी तपाईँको राज्यको घरमा गोचर गर्दैछन्। राज्यको घरमा बृहस्पति जाँदा पनि अत्यन्तै राम्रो संयोग त थियो, तर राहु ग्रहसँग यो चण्डाल दोषमा रहने हुनाले बृहस्पति बुद्धिको कारक ग्रह जब चण्डाल दोषमा रहनेछन् तब तपाईँको मति भ्रष्ट गराइदिनेछ। मति भ्रष्ट यस अर्थमा कि बृहस्पति बुद्धि ग्रह, राहु ग्रह छलकपट ग्रह तपाईँको बुद्धिलाई, बौद्धिकतालाई चाहिँ यति नकारात्मक तरिकाबाट प्रयोग गरिदिनेछ। सम्झिनुहोस्, एउटा व्यक्तिसँग बुद्धि पनि छ र छलकपट गर्ने ज्ञान पनि छ भने कतिसम्म त्यो मान्छेले छलकपट गर्न सक्दछ, जसका कारणले इज्जत मान प्रतिष्ठामा ठुलो क्षति गराउनेछ। संयमित र सुरक्षित भएर अगाडि बढ्नु होला। सिंह राशि राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ सर्वाधिक शुभ फलदायक महिना भनेर आएको छ। यो 2080 को वैशाख महिना तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई चौतर्फी सफलता मिल्ने योग रहनेछ। यो बृहस्पति ग्रह तपाईँको राशिदेखि 8औं स्थानमा गोचर गरेर गएको वर्षदेखि तपाईँलाई अनेकौं झमेलाहरूमा पारिराखेको थियो। अब यो वैशाखको 6 गते पछाडि बृहस्पति ग्रहले तपाईँको मृत्यु स्थान, दुःख कष्टको स्थान छोडेर तपाईँको भाग्य स्थानमा गोचर गर्दैछन्, जसका कारणले तपाईँलाई यो वर्षभरि नै भाग्यमानी बनाउनेछ। वैशाख महिनाको 6 गते पछाडि तपाईँको भाग्य चम्किनेछ। वैशाखको 6 गते पछाडि बृहस्पति ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछन्। बुद्धिको स्थान हो, भुवाको स्थान हो, जहाँ सूर्य ग्रह पनि यो महिनामा उच्च भएर तपाईँको भाग्य स्थानमा नै गोचर गरेका छन्, जसका कारणले अनि बुध ग्रह पनि भाग्य स्थानमा नै गोचर गर्दैछन्। फेरि बुध र सूर्य ग्रहको बुधादित्य राजयोग छ भाग्य स्थानमा। अनि 6 गते पछाडि बृहस्पति ग्रह पनि भाग्य स्थानमै गोचर गर्दैछन्, जसका कारणले सूर्य र बृहस्पतिको अत्यन्तै राम्रो संयोग। त्यसै गरी बुध र बृहस्पतिको रुद्र राजयोग, यस्ता अनेकौं राजयोगहरू तपाईँको भाग्य स्थानमा गोचर रहने हुनाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। सूर्य ग्रहले सामाजिक इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। सरकारी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि नोकरी प्राप्ति हुनेछ। नोकरीमै भइराखेको व्यक्तिहरूलाई प्रमोसन हुन सक्दछ। सरकार जडित कामबाट तपाईँलाई पुरस्कार प्राप्त हुन सक्ने सम्भावना छ। इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि पनि राजनीतिक प्रभावमा वृद्धि हुनेछ, राजनीतिक शक्ति प्राप्त हुनेछ। राजनीतिक संयन्त्रमा तपाईँको वर्चस्व बढी नै रहनेछ। जनतासँग गरिएका काममा तपाईँलाई जनताको इज्जतमान प्रतिष्ठामा वृद्धि गराउनेछ। अत्यन्तै राम्रो संयोग गराउनेछ। बुध ग्रहको प्रभावका कारणले व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि अत्यन्तै राम्रो फलदायक समय रहनेछ। भाग्यमा वृद्धि हुनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। तपाईँले गरेका व्यावसायिक लगानीहरू सही ठाउँमा लगानी हुनेछन् र तपाईँलाई दीर्घकालसम्म धन लाभको संयोग बनि नै रहनेछ। विद्या क्षेत्रमा, शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि बुध ग्रहको प्रभावले अत्यन्तै राम्रो रहनेछ। जो व्यक्तिहरूले शारीरिक परिश्रमभन्दा पनि बौद्धिक परिश्रम गर्नुहुन्छ, बौद्धिकता बेचेर काम गर्नुहुन्छ, यस्ता बौद्धिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो संयोग यो बुध ग्रहले ल्याएको छ भने
बृहस्पति ग्रह पनि 6 गते पछाडि भाग्य स्थानमा नै रहने हुनाले बृहस्पति सुख समृद्धिको उचाइको ग्रह रहेको हुनाले, बौद्धिकताको ग्रह रहेको हुनाले, धार्मिक ग्रह रहेको हुनाले धर्मस्थानमा, यो भाग्य स्थान भनेको उच्च शिक्षा र धर्मस्थान पनि हो, जसका कारणले तपाईँलाई हरेक क्षेत्रमा सफलता दिनेछ। उच्च शिक्षाको खोजीमा रहनुभएका विद्यार्थीवर्गका लागि पनि अत्यन्तै राम्रो संयोग बनेर आएको छ। तपाईँले उच्च शिक्षा प्राप्त गर्नुहुनेछ। विदेशी युनिभर्सिटीको शिक्षा डिग्री लिन चाहनुभएको छ भने पनि तपाईँलाई सफलता मिल्नेछ। लामा तथा छोटा दूरीका यात्राहरूको संयोग पनि बृहस्पति ग्रहले बनाइ नै रहनेछ। परिवारमा सुख समृद्धि, एकअर्काप्रतिको साथ र सहयोग ल्याइ नै रहनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई ल्याइ नै रहनेछ। अझ तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भयो भने भाग्यको बलमा अझ वृद्धि हुनेछ। त्यसै गरी तपाईँलाई महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने तपाईँलाई सौभाग्य पनि मिलि नै रहनेछ। समग्रमा तपाईँलाई यो बृहस्पति ग्रह भाग्यको स्थानमा गोचर गर्ने हुनाले भगवान विष्णुको आशीर्वाद तपाईँको शिरमा रहि नै रहनेछ। तथापि यहाँ केही राहु ग्रहले केही भिलेनको रोल चाहिँ अवश्य पनि खेल्नेछ, किनभने यही भाग्य स्थानमा नै सूर्य, बुध र बृहस्पतिसँग नै राहु ग्रह पनि रहनेछ। यो राहु ग्रह अलिकति फटा ग्रह हो। राहुले आफूले त किन राम्रो गर्दैन, यसले अरूलाई चाहिँ नकारात्मक तरिकाबाट प्रयोग गरिदिन सक्छ। जस्तो सूर्यसँग राहु रहँदाखेरिमा सूर्य भनेको त अलिकति घमण्ड पनि हो, यो राजा ग्रह हो नि त, राजा कसैसँग झुक्न चाहँदैन भनेको इगो रहन्छ यो सूर्य ग्रहसँग। अनि भाग्य स्थानमा छ, त्यो तपाईँको इगोलाई चाहिँ यसले वृद्धि गरिदिन्छ। जहाँ नेगेटिभिटी छ, नकारात्मक कुरा छ, त्यही नकारात्मक कुरालाई चाहिँ सूर्य ग्रहलाई प्रयोग गरिदिन्छ। अब सूर्य ग्रहको नकारात्मक कुरा भनेको घमण्ड हो। घमण्ड अहङ्कारमा वृद्धि गरिदिन्छ र तपाईँ केही अपमानित पनि बनाउन सक्दछ। बुध भनेको बौद्धिकता हो, त्यो बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गरिदिन सक्छ। बौद्धिकता हुँदाहुँदै गलत निर्णय गराइदिन सक्दछ। राहुले के हानि गराउन सक्दछ। बृहस्पति पनि बौद्धिकता हो, ज्ञान हो, विवेक हो, त्यो विवेक शून्यता अवस्थामा ल्याइदिन सक्दछ। यस्ता कुरामा लालची बनाइदिन सक्दछ बृहस्पति र राहुको चण्डाल दोषको कारणले। यस्ता कुरालाई तपाईँले नियन्त्रण गर्न सक्नुभयो भने तपाईँको लागि यो सर्वाधिक शुभ फलदायक महिना रहनेछ। त्यसै गरी शुक्र ग्रह तपाईँको राज्यको स्थानमै बसेर तपाईँलाई राज्यको लाभ दिनै रहनेछ। स्त्री पक्षको साथ र सहयोग दिइ नै रहनेछ भने 18 गते पछाडि शुक्र ग्रह लाभ स्थानमा गोचर गर्दैछन्। यो पनि अत्यन्तै राम्रो हो। मङ्गल ग्रहसँग रहने हुनाले केही तपाईँले चारित्रिक दोषहरू ल्याउन सक्दछ। त्यो कुरामा चाहिँ तपाईँ ख्याल गर्नुहोला। मङ्गल ग्रह पनि लाभ स्थानमै बसेर तपाईँको भाग्यको घरको मालिक भएर लाभ स्थानमा बसेर तपाईँलाई अनेक तरहको लाभ दिइ नै रहनेछ। यो गर्भवती महिलाले चाहिँ आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नुपर्नेछ। अन्य व्यक्तिहरूको लागि अत्यन्तै राम्रो समय रहनेछ। यो राम्रो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि अलिक प्रतिकूल समय रहनेछ। यो महिना वर्ष 2080 को वैशाख महिना अत्यन्तै संयमित र सुरक्षित भएर अगाडि बढ्नुपर्नेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरिराखेको बृहस्पति ग्रह 6 दिन पछाडि, वैशाख 6 गते पछाडि तपाईँको राशिदेखि अष्टम स्थानमा, मृत्यु स्थानमा, दुःख कष्ट झैझमेलाको स्थानमा गोचर गर्दैछन्, जसका कारणले तपाईँलाई अनेकौँ अप्ठ्यारा प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्नेछ। अनेकौँ झमेलाहरू जीवनमा आइ नै रहनेछन्। यो वैशाख महिनाभरि नै एकपछि अर्को झमेलाहरूको सामना गर्नुपर्नेछ। सूर्य ग्रह पनि अष्टम स्थानमा, बुध र राहु ग्रह पनि अष्टम स्थानमा नै, यो चारवटा ग्रहहरूको संयोग रहनेछ। यो अष्टम स्थान मृत्यु स्थान, यहाँ एउटा मात्रै ग्रह आयो भने मान्छेलाई हायल कायल गराउनेछ भने तपाईँको लागि चारवटा ग्रहहरू यो अष्टम स्थानमा, मृत्यु स्थानमा रहनेछन्। अनेकौँ नराम्रा संयोगहरू पनि बनेका छन्। यही मृत्यु स्थानमा यो अत्यन्तै खराब समय रहनेछ तपाईँको लागि। अत्यन्तै संयमित र सुरक्षित भएर अगाडि बढ्नुपर्नेछ। अत्यन्तै संयमित रहनुहोला। अलिकति बढी धार्मिक बनिदिनु भयो भने अनेकौँ अप्ठ्यारा परिस्थितिहरूबाट तपाईँलाई अवश्य पनि छुटकारा मिल्नेछ। पहिलो सूर्य ग्रह अष्टम स्थानमा, त्यो पनि उच्च भएर बसेको छ। यो मृत्यु स्थान हो, झमेला स्थान हो, दुर्घटना स्थान हो। सूर्य ग्रहले तपाईँलाई ठुला ठुला चोटपटकको संयोगहरू पनि ल्याउन सक्दछ। त्यसै गरी अग्नि भए पनि तपाईँलाई रहन सक्दछ। सूर्य ग्रह इज्जतमान प्रतिष्ठाको ग्रह हो। तपाईँको इज्जतमान प्रतिष्ठामा हानि हुन सक्दछ। सामाजिक मर्यादामा तपाईँलाई चाहिँ केही अपमानित हुनुपर्नेछ। बुध ग्रह व्यापारको कारक ग्रह हो, बुद्धिको कारक ग्रह हो। तपाईँको बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग हुन सक्दछ। त्यसै गरी व्यापारमा हानिहरू हुन सक्दछ। तपाईँले गरेका व्यापारिक लगानीहरू गलत ठाउँमा रहन सक्दछन्। तपाईँलाई ऋणको मात्रामा वृद्धि गराउनेछ। राहु ग्रह पनि अष्टम स्थानमै हुँदा विभिन्न किसिमका अदृश्य रोगहरूले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा ल्याउन सक्दछ। विषको सम्भावना रहनेछ। विष भए भन्नुको मतलब यो पोइजनियस कुराहरूबाट तपाईँ अलिकति टाढा रहनुपर्नेछ। सर्पदंशका सम्भावनाहरू रहनेछन्।
कुकुरहरू यस्ता जनावरहरूले टोक्न सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी बृहस्पति ग्रह पनि अष्टम स्थानमै आउँदैछन्। बृहस्पति ग्रह सुख समृद्धि विवेक ज्ञानको कारक ग्रह, जसका कारणले यो राहुसँग गोचर गर्दैछन्, चण्डाल दोषमा गोचर गर्दैछन्। अलिकति के तपाईँको बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग हुन सक्ने सम्भावना रहनेछ। लालचीपनामा वृद्धि गराउँछ यो चण्डाल दोषको बृहस्पतिको कारणले। यस्ता कुरामा तपाईँ अलिकति संयमित र सुरक्षित बनिदिनुहोस्। आफ्नो मनलाई चाहिँ नियन्त्रण गर्नुभयो भने, अलिकति धार्मिक बनिदिनु भयो भने यस्ता नराम्रा संयोगहरूलाई चाहिँ केही कम गर्न सकिन्छ। तथापि यो अष्टम स्थान यो के अरे रिसर्चसँग सम्बन्धित, अनुसन्धानसँग सम्बन्धित स्थान पनि भएको हुनाले तपाईँ रिसर्च, अनुसन्धान, आध्यात्मिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि अत्यन्तै राम्रो समय रहनेछ। यो समयमा तपाईँले ठुला अनुसन्धानात्मक उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। तपाईँ रिसर्चको योजनामा हुनुहुन्छ भने रिसर्च अनुसन्धानमा अगाडि बढ्नुहोला। तपाईँको लागि यो अत्यन्तै राम्रो संयोग बनेर आएको छ। तथापि अन्य कुराहरूमा तपाईँलाई अनेकौँ प्रतिकूलताहरू रहने हुनाले संयमित अवश्य पनि बन्नुपर्नेछ। शुक्र ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछन्। भाग्य स्थानकै मालिक हुन्, जसका कारणले अन्य ग्रहहरूले ल्याएका अप्ठ्यारा परिस्थितिहरूलाई पनि शुक्र ग्रहले भाग्य स्थानमा रहेर केही नराम्रो परिस्थितिलाई चाहिँ निर्मूल गर्न सक्ने क्षमता पनि शुक्र ग्रह, शुभ ग्रह, गुरु ग्रह भएको कारणले त्यो शुक्र ग्रहसँग त्यो क्षमता रहनेछ। भाग्यमा वृद्धि हुनेछ। लामा तथा छोटा दूरीका यात्राहरूको संयोग बन्नेछ। बुबा र गुरुवर्गहरूसँग राम्रो सम्बन्ध रहनेछ। उहाँहरूको साथ र सल्लाहमा गरिएका कामहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। शुक्र ग्रह स्त्रीको कारक ग्रह भाग्य स्थानमा बलवान भएर बसेको अवस्थामा तपाईँलाई स्त्री पक्षहरूबाट लाभ पनि बनि नै रहनेछ। स्त्रीहरूलाई चाहिँ साथ लिएर आमा, दिदीबहिनीहरू, श्रीमतीहरू अथवा अन्य साथीहरू जो स्त्री हुनुहुन्छ उहाँहरूको सल्लाहमा, उहाँहरूलाई साथ लिएर उहाँहरूको सहयोगमा अगाडि बढ्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। 18 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि राज्यको स्थानमा गोचर गर्दैछ। यो धर्म कर्माधिपति राजयोग पनि भयो। भाग्यको मालिक, धर्मको मालिक गएर कर्म घरमा गोचर गर्नु भनेको यो धर्म कर्माधिपति राजयोगले राज्यसँग सम्बन्धित भएका कामहरूमा तपाईँलाई ठुलो सफलता दिनेछ। अघि नै भनिसकेँ, स्त्रीसँग सम्बन्धित कार्यहरूमा फेरि सफलता आउने नै भइहाल्यो। तर मङ्गल ग्रहसँग शुक्र ग्रहको संयोग रहने हुनाले केही चारित्रिक दोष यो 18 गते पछाडि तपाईँलाई रहन सक्दछ। किनभने अघि नै मैले कुरा गरेँ स्त्रीसँग सम्बन्धित भएर काम गर्नु भनेर, त्यहाँनिर अलिकति यो मङ्गल ग्रहले त्यो स्त्रीप्रति लालच तपाईँलाई बढाउन सक्दछ, जसकै कारणले तपाईँलाई स्त्रीको आरोपहरू अथवा चारित्रिक दोष पनि लाग्न सक्छ। आफ्नो मनलाई चाहिँ नियन्त्रित गरेर अगाडि बढ्नुहोला। मङ्गल ग्रह दशम घरमा अत्यन्तै बलवान हुनेछन्, शक्तिशाली हुनेछन्, दिशाबली हुनेछन्। यस्तो अवस्थामा मङ्गल ग्रहले तपाईँलाई आँट, साहस, पराक्रम दिनेछ र आफ्नो पौरखले हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। अत्यन्तै यो मङ्गल ग्रहले चाहिँ विशेष गरी सेना, प्रहरी, खेलकुद जस्तो क्षेत्रमा रहनुभएका व्यक्तिलाई अत्यन्तै ठुलो सफलता दिनेछ। यो मिश्रित फलदायक समय रहेको हुनाले तपाईँले आफ्नो दिनचर्याहरूलाई चाहिँ, आफ्नो दैनिक गतिविधिहरूलाई चाहिँ संयमित बनाएर अगाडि बढ्नु पर्नेछ। तुला राशि तुला राशिका व्यक्तिहरूलाई पनि यो अत्यन्तै राम्रो महिना छ। यो राम्रो समयको सही ढङ्गबाट सदुपयोग गरेर तपाईँ अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। तपाईँको राशिदेखि 6औँ स्थानमा गोचर गरिराखेको बृहस्पति, रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानबाट गोचर गरिराखेको बृहस्पति अब यो स्थान छोडेर तपाईँको राशिदेखि 7औँ स्थानमा, श्रीमान श्रीमतीको स्थान, व्यापार व्यवसायको स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई अत्यन्तै राम्रो संयोगहरू बनेका छन्। सूर्य ग्रह र बुध ग्रह पनि पहिलेदेखि नै महिनाको प्रारम्भदेखि नै यही स्थानमा गोचर गर्दैछन्। सूर्य ग्रह उच्च भएर गोचर गर्दैछन्। तथापि राहु ग्रह पनि त्यहाँ सँगै रहेको हुनाले यो राहु ग्रहले केही विलेनको काम गर्न सक्ने सम्भावना रहनेछ। संयमित भएर काम गर्नुभयो भने अवश्य पनि तपाईँलाई यो महिना अत्यन्तै राम्रो सफलता दिनेछ, फल दिनेछ। सूर्य ग्रह बुवाको कारक ग्रह, सरकारसँग सम्बन्धित कामहरूको कारक ग्रह, इज्जतमान प्रतिष्ठाको कारक ग्रह उच्च भएर तपाईँको राशिदेखि केन्द्रमा श्रीमान श्रीमतीको स्थानमा गोचर गर्दैछन्, जसका कारणले तपाईँलाई समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। बुवासँगको सम्बन्धमा वृद्धि हुनेछ। बुवाको साथ र सहयोग प्राप्त गरि नै रहनुहुनेछ। सरकार जडित कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि सफलता मिल्नेछ। पहिलेदेखि नै सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि कर्मथलोमा पुरस्कार अथवा पदोन्नतिको सम्भावना रहनेछ। व्यापार व्यवसायमा रहनुभएका व्यक्तिको लागि
आफ्नो व्यापारिक वर्चस्व बढ्नेछ, व्यापारमा सफलता मिल्नेछ। त्यसै गरी बुध ग्रहको कारणले, बुध ग्रह पनि व्यापारकै कारक ग्रह भएकोले व्यापार व्यवसायमा तपाईँलाई सफलता मिल्नेछ। ठुला ठुला लगानीहरू तपाईँले गर्न सक्नुहुनेछ र अहिले गरिएका लगानीहरूबाट दीर्घकालसम्म तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ यो सूर्य ग्रह विच्छेदात्मक ग्रह भएकोले, अहङ्कारको ग्रह भएकोले केही झगडाहरू, खटपटहरू, मतभेदहरू अवश्य पनि रहनेछन्। तथापि बुध ग्रह र बृहस्पति ग्रह 6 गते पछाडि गोचर गर्ने बृहस्पति ग्रहले पनि यस्ता खटपटहरूलाई चाहिँ नियन्त्रण गर्ने क्षमता राख्नेछन्। सूर्य ग्रहको कारणले तपाईँको श्रीमान अथवा श्रीमतीको प्रमोसन पनि हुन सक्दछ, किनभने यो श्रीमान श्रीमतीको स्थानमा सूर्य जस्तो ग्रह गोचर गर्दा अलिकति मतभेद रहे तापनि आफ्नो सहयोगले श्रीमान अथवा श्रीमतीको प्रमोसनमा, इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। सूर्य र बृहस्पतिको यो गुरु र राजाको संयोगले अत्यन्तै ठुला सफलताहरू तपाईँलाई मिल्नेछन्, इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। बृहस्पति र बुध ग्रहको रुद्र योग यो अत्यन्तै बौद्धिक योग हो। यो रुद्र योगको कारणले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईँको हातबाट ठुला ठुला ग्रन्थहरू, किताबहरू प्रकाशन गर्ने सम्भावना रहनेछ। यदि तपाईँ किताब लेखनको योजनामा हुनुहुन्छ भने यो समयमा पहल गर्नुभयो, सुरु गर्नुभयो भने अवश्य पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पति ग्रह सन्तानको कारक ग्रह, विवाहको कारक ग्रह, विवाहको घरमा गोचर गरेको हुनाले तपाईँ अविवाहित हुनुहुन्थ्यो भने तपाईँको विवाह हुने सम्भावना पनि बढेको छ। यो महिनामा, वैशाख महिनामा, हुन त वैशाखको 16 गतेसम्म 17 गतेसम्म विवाहका कुनै पनि योगहरू छैनन्। तथापि 17 गते पछाडि बृहस्पति ग्रह पनि तपाईँको 6 गते पछाडि बृहस्पति ग्रह विवाह स्थानमा आउँदैछ। 17 गते पछाडि बृहस्पति ग्रह अस्तबाट उदय हुने हुनाले 17 गते पछाडि विवाहको संयोगहरू पनि आउनेछ। बृहस्पति ग्रह बलवान हुने अवस्थामा बृहस्पति ग्रह सन्तानको कारक ग्रह भएकोले सन्तान प्राप्तिका संयोगहरू पनि बन्नेछन्। सन्तान प्राप्तिको योजना बनाउनु भयो भने भविष्यमा तपाईँलाई सन्तान प्राप्ति पनि अवश्य पनि हुनेछन्। तपाईँले उच्च शिक्षाको पहल गर्दै हुनुहुन्छ भने पनि तपाईँले पहल गर्न सक्नुहुनेछ। तपाईँलाई उच्च शिक्षाको डिग्री पनि प्राप्त हुनेछ। व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने पनि यो बेलामा तपाईँले व्यापार व्यवसायमा थालनी गरेर, ठुला ठुला लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। अत्यन्तै राम्रो संयोग रहनेछ। तथापि यो राहु ग्रहले, अब यी जति पनि मैले राम्रा कुराहरू भने, यी सबै कुराहरूलाई चाहिँ केही गलत तरिकाबाट प्रयोग गर्न सक्ने क्षमता त्यो राहु ग्रह एक्लैले राख्छ। हुन त राहु ग्रहले आफूले केही पनि गर्ने होइन, राहु ग्रहले अरूलाई प्रयोग गरेर अनि त्यसले हामीलाई चाहिँ नकारात्मकतातिर लैजाने हो। सूर्य ग्रह घमण्ड हो, एउटा अहङ्कार हो। त्यो राहु ग्रहले र सूर्य ग्रहको संयोगले तपाईँको घमण्डमा चाहिँ वृद्धि गरेर केही नकारात्मकता तपाईँले ल्याउन सक्दछ। आफ्नो घमण्डलाई नियन्त्रण गर्नुहोला। बुध ग्रह र बृहस्पति ग्रह बुद्धि विवेकका ग्रहहरू हुन्, व्यवसायका ग्रहहरू हुन्। यिनीहरूले चाहिँ त्यो तपाईँको बुद्धिलाई प्रयोग गरिदिन्छ। राहु ग्रहसँगको ग्रहण दोष र चण्डाल दोषमा यो अनि गएर जडत्व दोषमा रहेको कारणले बुद्धिलाई चाहिँ नकारात्मक तरिकाबाट प्रयोग गराइदिन्छ। तपाईँको मनमा लालच थपिदिन्छ, जसका कारणले तपाईँलाई फेरि हानि हुनेछ, इज्जतमान प्रतिष्ठामा हानि गराउनेछ। शुक्र ग्रह तपाईँको राशिदेखि अष्टमी स्थानमा गोचर गर्दैछ। तपाईँको राशिको मालिक भएर अष्टमी स्थानमा, मृत्यु स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई केही चारित्रिक दोष ल्याउन सक्दछ। शुक्र ग्रह चरित्रसँग सम्बन्धित ग्रह हो, स्त्रीसँग सम्बन्धित ग्रह हो। पुरुषहरूका लागि चाहिँ केही चारित्रिक दोष ल्याउन सक्दछ, ख्याल गर्नुहोला। अनि गएर तपाईँलाई सुख भोग विलासका साधनहरूमा चाहिँ केही खर्च गराइदिन सक्दछ। तथापि तपाईँलाई अनुसन्धानको क्षेत्रमा अत्यन्तै राम्रो सफलता दिनेछ। 18 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी भाग्य स्थानमा गोचर गर्दैछन्, जहाँ मङ्गल ग्रह पनि छ। अब मङ्गल ग्रह भाग्य स्थानमा जाँदा तपाईँलाई केही नास्तिकता ल्याउनेछ। तपाईँ अलिकति भाग्यको, धर्मको ख्याल गर्नुहोला। धार्मिक बनिदिनु भयो भने अवश्य पनि राम्रो हुनेछ। तथापि शुक्र ग्रह भाग्य स्थानमा गोचर गर्दा तपाईँलाई लामा छोटा दूरीका यात्राहरू गराउनेछ। उच्च शिक्षाको लागि तपाईँलाई राम्रो हुनेछ। धार्मिक कामहरूमा तपाईँलाई सहभागिता जनाउनु पाउने सौभाग्य पनि मिल्नेछ। समग्रमा यो तुला राशिका जति पनि महानुभावहरू हुनुहुन्छ अत्यन्तै राम्रो समय रहनेछ। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि अलिक कष्ट पीडादायक समय रहनेछ। अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। अत्यन्तै संयमित र सुरक्षित भएर अगाडि बढ्नुभयो भने केही हदसम्म तपाईँलाई पनि सफलता अवश्य पनि मिल्नेछ। पहिलो त तपाईँको राशिदेखि पञ्चमी स्थानमा गोचर गरिराखेको बृहस्पति ग्रह 6 गतेसम्म त पञ्चमी स्थानमा नै रहनेछ। सो गृह ज्ञानको स्थानमा अत्यन्तै राम्रो रहने थियो। सन्तानको साथ र सहयोग पनि प्राप्त भइरहने नै थियो। तर 6 गते पछाडि नै छोटो समयमा नै यो बृहस्पति ग्रह आफ्नो यो पञ्चमी स्थानलाई छोडेर 6ठौँ स्थानमा
रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गर्दैछन्, जसका कारणले केही प्रतिकूलताहरू तपाईँले अवश्य पनि भोग्नुपर्नेछ। जहाँ सूर्य ग्रह उच्चको बुध र राहु ग्रहको योग पनि रहनेछ। यो सूर्य बुध बृहस्पति र राहु ग्रहको युति तपाईँको राशिदेखि 6औँ स्थानमा रोगको घरमा रहने हुनाले तपाईँलाई एकपछि अर्को रोगको संयोगहरू आइ नै रहनेछ। त्यहाँ राहु ग्रह जस्तो अत्यन्तै त्यो गुप्त रोग दिने ग्रह पनि रहेको हुनाले एकपछि अर्को रोग तपाईँलाई शिकार बनाइरहनेछ। दुर्घटनाको सम्भावना सूर्य र राहु ग्रहणको ग्रहण दोषले गराइ नै रहनेछ। अग्नि भइरहनेछ सूर्य ग्रहको कारणले चोटपटक दुर्घटना गराउनेछ। अपमानित पनि तपाईँलाई बनाउनेछ। सूर्य ग्रह इज्जतमान प्रतिष्ठाको ग्रह 6औँ स्थानमा गोचर गर्दा तपाईँलाई कतिपय ठाउँहरूमा अपमानित हुनुपर्ने सम्भावना पनि रहनेछ। कर्मचारी हुनुहुन्छ, तपाईँको कर्मथलोमा तपाईँले केही गलत काम हुनसक्छ, तपाईँको हातबाट केही गलत निर्णयहरू हुनसक्दछ, जसको कारणले तपाईँलाई अपमानित बनाउनेछ भने बुध र बृहस्पति बुद्धिका ग्रहहरू हुन्, बौद्धिकताका ग्रहहरू हुन्। यो 6औँ स्थान आफै यो स्थान गलत स्थान, त्यही माथि राहु ग्रहसँग गोचर रहने हुनाले तपाईँको जुन बौद्धिकतालाई चाहिँ राहु ग्रहले गलत तरिकाबाट प्रयोग गरिदिएर तपाईँको मनमा लालच भरिदिएर तपाईँले लिएका निर्णयहरू गलत निर्णयहरू हुन सक्दछन्। बौद्धिकता हुँदाहुँदै गलत निर्णय भयो भने त्यहाँ पनि तपाईँलाई केही अपमानित गराउनेछ। तपाईँका शत्रु पक्षहरू तपाईँभन्दा बौद्धिक रहन सक्दछन्, जसका कारणले पनि तपाईँलाई केही प्रतिकूलताहरू भोग्नुपर्नेछ। यो ऋणको स्थान हो, तपाईँलाई ऋणको भारीमा वृद्धि गर्नेछ, अनावश्यक खर्च बढाउनेछ, पारिवारिक बेमेल बनाउनेछ। सन्तान पक्षसँग पनि केही अप्ठ्यारो परिस्थितिहरू रहनेछ। सन्तानको मालिक भएर बृहस्पति ग्रह 6औँ स्थानमा गोचर गर्दा सन्तानलाई पनि केही कष्टहरू केही पीडाहरू हुन सक्दछ। गर्भवती महिला हुनुहुन्छ भने तपाईँको गर्भको बच्चामा केही हानि हुन सक्दछ। बृहस्पति सन्तानको कारक ग्रह गएर कमजोर हुँदाखेरिमा तपाईँको गर्भपतन हुन सक्ने सम्भावना रहनेछ। अत्यन्तै संयमित सुरक्षित भएर अगाडि बढ्नुपर्नेछ। विद्यार्थी वर्गका लागि पनि जुन सफलता पाउनुपर्ने थियो तपाईँले त्यस्ता सफलताहरू हात नलाग्न सक्दछन्। राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत हुन सक्दछन्। सूर्य ग्रह 6औँ स्थानमा गोचर गर्दा अपमानित हुन सक्दछ। तपाईँको राजनीतिक वर्चस्व तपाईँबाट गुम्न सक्दछ, ख्याल गर्नुपर्नेछ। राहु ग्रहले यी नकारात्मक प्रभावहरूलाई अझ वृद्धि गर्नेछ। ग्रहण दोषको सूर्य ग्रहले तपाईँको अहङ्कारमा वृद्धि गरेर तपाईँलाई अपमानित गराउनेछ। अप्ठ्यारो परिस्थितिहरूमा ल्याइ नै रहनेछ। सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि जागिर सोचे अनुरूपको प्राप्त नहुन सक्दछ। यस्ता अनेकौँ प्रतिकूलताहरू तपाईँलाई आउन सक्दछ। शुक्र ग्रह तपाईँको राशिदेखि 7औँ स्थानमा गोचर गर्दछ। यो शुक्र ग्रहको प्रभाव अत्यन्तै राम्रो रहनेछ तपाईँको लागि। विदेशको मालिक भएर श्रीमतीको स्थानमा गोचर गरेको छ। यहाँ तपाईँलाई श्रीमान श्रीमती बिच आत्मीयता त रहन्छ। शुक्र ग्रहले यो आत्मीयताको ग्रह हो, तर यो विदेश घरको मालिक भएर श्रीमान श्रीमतीको घरमा आउँदा भौतिक रूपमा अलिकति टाढा राख्छ कि भन्ने कुरालाई पनि यसले सङ्केत गरेको छ। आत्मीयता छ, माया छ, ममतामा त कुनै पनि अप्ठ्यारो अवस्था रहँदैन, तर पनि यसले चाहिँ भौतिक रूपमा श्रीमान श्रीमतीको सामिप्यतालाई चाहिँ टाढा राख्न सक्दछ। नयाँ नयाँ प्रेम प्रसङ्गहरू पनि आउन सक्दछन्। शुक्र ग्रहको कारणले प्रेम प्रस्तावहरू आउन सक्दछन्। अत्यन्तै राम्रा प्रेम प्रस्तावहरू रहन सक्दछन्। बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा यो शुक्र ग्रहले वृद्धि नै गर्नेछ। विशेष गरी पुरुष वर्गहरूलाई स्त्री पक्षको साथ र सहयोगमा गरिएका काममा सफलता दिनेछ। तथापि 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि 8औँ स्थानमा दुःख कष्ट पीडा दुर्घटनाको स्थानमा गोचर गर्ने हुनाले र जहाँ मङ्गल ग्रह पनि पहिलेदेखि नै विराजमान छन्, तपाईँको राशिको मालिक ग्रह मङ्गल ग्रह 8औँ स्थानमा गोचर गर्दैछ। यो अभियोग भयो। जब राशिको मालिक 6, 8, 12मा गोचर गर्छ अभियोग हुन्छ। यसले चाहिँ तपाईँलाई दुःख कष्ट पीडाहरू ल्याइ नै रहन्छ। दुर्घटनाको कारक ग्रह मङ्गल ग्रह दुर्घटनाकै स्थानमा गोचर हुँदा ठुला ठुला दुर्घटनाको संयोगहरू पनि बनाउनेछ। तथापि अनुसन्धानसँग रिसर्चसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि अत्यन्तै राम्रो संयोग आउनेछ। तर यो मङ्गल र शुक्र ग्रहको यो जुन संयोग छ 18 गते पछाडि, यसले तपाईँलाई केही चारित्रिक दोष पनि ल्याउन सक्दछ। अत्यन्तै संयमित रहनुहोला। विशेष गरी पुरुष वर्गलाई स्त्री पक्षबाट अत्यन्तै संयमित र सुरक्षित भएर काम गर्नुपर्नेछ। धनु राशि धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो वर्ष 2080 सालको वैशाख महिना अत्यन्तै राम्रो फलदायक समय रहनेछ। तपाईँको राशिदेखि 4थ स्थानमा गोचर गरिराखेको बृहस्पति ग्रह 6 गते पछाडि तपाईँको राशिदेखि 5म स्थानमा गोचर गर्दैछ, ज्ञान स्थानमा गोचर गर्दैछ। बृहस्पति तपाईँको राशिको मालिक ग्रह, सर्वाधिक शुभ ग्रह, सर्वाधिक शुभ स्थानमा गोचर गर्दैछ। बौद्धिकताको ज्ञान सन्तान स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँलाई अत्यन्तै राम्रा संयोगहरू पनि बनेका छन्। त्यही 5म स्थानमा सूर्य बुध र राहु ग्रहको पनि गोचर रहनेछ।
जसका कारणले तपाईँलाई यो राहु ग्रहले केही अप्ठ्यारो परिस्थिति आए पनि अत्यन्तै राम्रो संयोगहरू रहनेछन्। तपाईँको ज्ञान स्थानमा सूर्य ग्रह उच्च भएर गोचर गर्दैछ, तपाईँको बौद्धिकतामा उच्चता थपिदिनेछ। सन्तान पक्षसँग केही मतभेदहरू रहन सक्दछ, सूर्य ग्रह पाप ग्रह रहेको कारणले, तथापि सन्तानको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तानको उन्नति प्रगति पनि हुनेछ। सन्तानको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि उच्च ज्ञानवाला बुद्धिवाला अत्यन्तै साहसी पराक्रमी पुत्र सन्तान प्राप्ति हुने संयोग आएको छ, पहल गर्नुहोला। त्यसै गरी बुध ग्रह पनि ज्ञान स्थानमा, ज्ञानको कारक ग्रह ज्ञान स्थानमा सूर्यसँग बृहस्पतिसँग गोचर गर्ने हुनाले अत्यन्तै बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईँको बौद्धिकता यति वृद्धि हुनेछ कि समाजले तपाईँको बौद्धिकता खोजी गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले गरेका व्यापार व्यवसायका लगानीहरूमा पनि अत्यन्तै राम्रो हुनेछ। दीर्घकालसम्म अहिले गरिएका लगानीहरूबाट तपाईँले धन प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि तपाईँले आफूले मेहनत गरेको भन्दा पनि अझ माथि गएर सफलता प्राप्त गर्नुहुनेछ। उच्च शिक्षाको लागि योजना बनाउँदै हुनुहुन्छ भने अहिले योजना बनाएको योजनाबाट भविष्यमा तपाईँलाई उच्च शिक्षाको डिग्री अवश्य पनि आउनेछ। महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्यहरू पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। त्यसै गरी बृहस्पति ग्रह र बुध ग्रहको यो रुद्र योग रहने हुनाले, त्यो पनि ज्ञान स्थानमा रहने हुनाले तपाईँको हातबाट अत्यन्तै ठुला शास्त्रीय ठेलीहरू, किताबहरू, लेखन कार्यहरूमा तपाईँलाई सफलता मिल्नेछ। तसर्थ तपाईँले यदि लेखनको योजना बनाउँदै हुनुहुन्थ्यो भने यो महिनामा, यो 6 गते पछाडि सुरु गर्नुभयो भने अवश्य पनि तपाईँलाई ठुलो सफलता मिल्नेछ। तपाईँको हातबाट लेखिएका यी साहित्यिक ग्रन्थ अथवा कुनै विषयगत ग्रन्थहरू छन्, तपाईँ मरेर गएको 50औं वर्षसम्म 100औं वर्षसम्म पनि मान्छेले खोजी खोजी पढ्नेछन्। त्यति राम्रो संयोग तपाईँको लागि बनेको छ। अल्छी नगरिकन यो लेखन कार्यमा तपाईँ अगाडि बढ्नुहोला। त्यसै गरी शुक्र ग्रह तपाईँको राशिदेखि 6औं स्थानमा गोचर गर्दैछ। यो अलिकति नराम्रो संयोग हो तपाईँको लागि। शुक्र ग्रह गुरु ग्रह शत्रुको स्थानमा रहँदा तपाईँभन्दा शत्रुहरू अलिक बाठा चलाख रहनेछन् कि तपाईँलाई अत्यन्तै बौद्धिक शत्रुहरूको चङ्गोलमा पर्न सक्ने सम्भावना यसले सङ्केत गरेको छ। बौद्धिक शत्रुहरूसँग तपाईँको मुकाबला रहन सक्दछ। तथापि शत्रुले तपाईँलाई अरू केही हानि त गर्दैनन्, तपाईँलाई ज्ञान दिनेछन्। त्यस्ता शत्रुहरू जुन कडा शत्रुहरू, बौद्धिक शत्रुहरूसँग तपाईँले प्रतिस्पर्धा गर्दा तपाईँलाई पनि त चलाख बनाउने भयो नि। हो, यो संयोगले ल्याउनेछ। ऋणको मात्रामा अलिकति वृद्धि गर्नेछ, तर पनि हात्तिनु पर्दैन। त्यो ऋण तपाईँको शैक्षिक कामको लागि हुनसक्छ अथवा केही हदसम्म तपाईँको भोगविलासको लागि पनि हुनसक्दछ। त्यो कुरा ख्याल गर्नुहोला। शुक्र ग्रह भोगविलासको ग्रह ऋण स्थानमा गोचर गरेको हुनाले त्यो ऋणको मात्रा चाहिँ भोगविलासमा जान्छ कि भन्ने हो। तथापि शुक्र गुरु ग्रह भएको हुनाले त्यस्ता ऋणहरू तपाईँले सही तरिकाबाट प्रयोग गर्नुभयो भने राम्रै कामको लागि, यो शुभ ग्रह हो नि त शुक्र ग्रह, राम्रो कामको लागि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। शुक्र ग्रह 6औं स्थानमा गोचर गर्दा अर्को एउटा ख्याल गर्नुपर्ने कुरा के छ भने पुरुष वर्गका लागि स्त्री पक्षबाट हानि नोक्सानी हुन सक्दछ। यो चाहिँ ख्याल गर्नुहोला। स्त्री पक्षलाई चाहिँ अलि इज्जत दिएर सम्मान दिएर तपाईँले आफ्ना दैनिक कामहरू अगाडि बढाउनु भयो भने त्यो हानिबाट पनि तपाईँ सुरक्षित रहन सक्नुहुन्छ। चारित्रिक दोष पनि लाग्न सक्छ है यो महिनाभरि नै तपाईँको लागि, किनभने 18 गतेसम्म शुक्र ग्रह रोग स्थानमा छ। यो त्यसै पनि चारित्रिक दोष लाग्ने भयो। 18 गते पछाडि शुक्र ग्रह केन्द्रमा त आउँछ, श्रीमान श्रीमतीको स्थानमा आउँछ। यो राम्रो त थियो, तर मङ्गल ग्रहसँग रहने भयो। अब मङ्गल र शुक्रको योग नै चारित्रिक दोषको योग भएको हुनाले यो महिनाभरि नै तपाईँ धनु राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ, पुरुषको लागि त मैले भनिहालेँ, स्त्री पक्षको लागि पनि यो 18 गते पछाडि मङ्गलसँग शुक्र ग्रह रहँदाखेरिमा केही चारित्रिक दोष आउनेछन्। संयमित भएर अगाडि बढ्नुपर्नेछ। मङ्गल ग्रह केन्द्रमा रहँदा तपाईँको अहङ्कारमा अलिकति वृद्धि हुनेछ, घमण्डमा वृद्धि हुनेछ, जल्दबाजी गराउनेछ, तपाईँलाई शीघ्र निर्णय गराउनेछ। मङ्गल ग्रह जल्दबाजीको ग्रह हो। तपाईँको शिरमा दृष्टि हुनाले तपाईँलाई शीघ्र निर्णय गराउनेछ। यो कुरामा पनि तपाईँले ख्याल गर्नुहोला। शुक्र ग्रहको कारणले केही त्यसलाई चाहिँ नियन्त्रण अवश्य पनि गर्नेछ। यो अत्यन्तै राम्रो समय छ। केही छिटपुट घटनाहरूमा तपाईँ सुरक्षित भइदिनु भयो भने यो महिनाभरि नै तपाईँलाई राम्रा फलहरू प्राप्त भइ नै रहनेछन्। मकर राशि। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि वर्ष 2080 को वैशाख महिना अत्यन्तै राम्रा संयोगहरू लिएर आएको छ। तथापि त्यहाँ एउटा दुईटा केही छिटपुट घटनाहरू अवश्य पनि रहनेछन्। तथापि यो महिना तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गरेको बृहस्पति ग्रह चतुर्थ स्थानमा गोचर गर्दैछन् 6 गते पछाडि। यो
यो 6 गते पछाडि बृहस्पति ग्रह चतुर्थ स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई अत्यन्तै राम्रो संयोगहरू बन्नेछ। त्यहाँ सूर्य र बुध ग्रह जस्ता ग्रहहरू पनि मित्र ग्रहहरू पनि रहनेछन् बृहस्पति ग्रहका, जसको कारणले तपाईँलाई अत्यन्तै राम्रा फलहरू दिनेछन्। तथापि त्यहाँनिर सँगै राहु ग्रहको पनि योग रहनेछ। राहु ग्रहले केही नकारात्मकता ल्याउन अवश्य पनि खोज्नेछ। सूर्य ग्रह इज्जतमान प्रतिष्ठाको ग्रह उच्च भएर तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा गोचर गर्दैछ, जसको कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। जनतासँग सरकारसँग जोडिएका कामहरूमा तपाईँलाई अवश्य पनि सफलता दिनेछ। सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै ठुलो सफलता दिनेछ। पहिलेदेखि सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पुरस्कार अथवा प्रमोसनको सम्भावना पनि रहनेछ। समाजले तपाईँको बौद्धिकताको ज्ञानको खोजी गर्दै तपाईँसँग आउनेछ। सूर्य ग्रहले विशेष गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै ठुलो सफलता दिनेछ। राजनीतिक वर्चस्व बनाइरहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईँको राजनीतिक उचाइमा अझ वृद्धि हुनेछ। बृहस्पति ग्रह व्यापारको कारक ग्रह भएर बुध ग्रह व्यापारको कारक ग्रह भएर तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँलाई व्यापार व्यवसायमा ठुला सफलताहरू दिनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू सही हुनेछन्। व्यापारिक लगानी गर्न सक्नुहुनेछ। अहिले गरेको लगानीबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। व्यापारिक सम्झौताहरू गर्दा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने बृहस्पति ग्रह सर्वाधिक शुभ ग्रह, ज्ञानको बौद्धिकताको कारक ग्रह सुखै स्थानमा गोचर गरेको छ। तपाईँले आफ्नो बौद्धिकतालाई प्रयोग गरेर सुखद जीवन जिउन सक्नुहुनेछ। सुख भोग विलास पनि यो सुख स्थानमा बृहस्पति जस्तो शुभ ग्रह जाँदाखेरिमा अनेकौँ सुख भोग विलासहरू तपाईँलाई प्राप्त भइ नै रहनेछ। आमाको साथ र आत्मीयतामा पनि वृद्धि हुनेछ। तथापि सूर्य ग्रह र राहु ग्रहको ग्रहण दोषको कारणले आमाको स्वास्थ्यमा केही प्रतिकूलताहरू अवश्य पनि आउनेछन्। सूर्य ग्रहलाई राहु ग्रहले ग्रहण दोषमा राख्ने हुनाले यो राहुले आफूले केही त गर्ने होइन, यो राहुलाई अरू ग्रहहरूलाई चाहिँ अप्ठ्यारोमा प्रयोग गर्ने हो। सूर्य ग्रह भनेको अलिकति घमण्डको ग्रह हो। त्यो घमण्डलाई चाहिँ प्रयोग गरिदिन्छ राहु ग्रहले नकारात्मक तरिकाबाट, अनि तपाईँको इज्जतमान प्रतिष्ठामा यसले केही क्षति ल्याउन सक्दछ। किन राहु ग्रह बलवान अवस्थामा रहने हुनाले अरू ग्रहहरूलाई त्यसले नकारात्मक तरिकाबाट प्रयोग गरिदिन सक्छ। बुध ग्रह बुद्धिको ग्रहलाई राहु ग्रहले जडत्व दोषमा राख्ने हुनाले बौद्धिकता हुँदाहुँदै केही गलत निर्णयहरू गराइदिन सक्दछ। त्यसै गरी बृहस्पति ग्रह विवेकको ग्रह हो, ज्ञानको ग्रह हो। यो विवेक ज्ञानको ग्रहलाई बृहस्पति ग्रहलाई राहुले चण्डाल दोषमा राखेको हुनाले केही तपाईँको मनमा लालच थपिदिन सक्दछ। हुन त यो चतुर्थ स्थान पनि लालचकै स्थान हो, सुख स्थान हो, लालच स्थान हो। यहाँनिर बसेका शुभ ग्रहहरूले तपाईँलाई लालची अवश्य पनि बनाउनेछन्। बृहस्पति ग्रह जस्तो शुभ ग्रह त्यो पनि ग्रहण दोषमा राहुसँग चतुर्थ स्थानमा बस्दा तपाईँलाई धन प्राप्ति यति ग्रिडी बनाइदिन्छ, यति लालची बनाइदिन्छ। तपाईँलाई स्पष्टसँग देखिने गरी मान्छेले कस्तो लालच गरेको होला भन्ने जस्तो गरी तपाईँलाई अपमानित बनाइदिन सक्ने सम्भावना पनि रहनेछ। तसर्थ आफ्नो मनलाई चाहिँ अलिक संयमित बनाएर अगाडि बढ्नु होला। तपाईँको घरमा चोरी हुन सक्ने सम्भावना पनि रहनेछ। यो घर परिवारको स्थान हो। यहाँनिर पापग्रहहरू रहँदाखेरिमा घरभित्र केही चोरी हुन सक्ने सम्भावना अवश्य पनि रहनेछ। शुक्र ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा सन्तान स्थानमा शुक्र ग्रहको गोचर छ, स्वगृही गोचर छ। तपाईँको बौद्धिकतामा शुक्र ग्रहले पनि वृद्धि गर्नेछ। सन्तान पक्षको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। सन्तानको उन्नति प्रगति हुनेछ। तपाईँकै पनि आफ्नो शैक्षिक उन्नति हुनेछ। तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता मिल्नेछ। उच्च शिक्षाका संयोगहरू बन्नेछन्। शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। स्त्री पक्षको साथ र सहयोग पनि यो शुक्र ग्रहको प्रभावले मिलि नै रहनेछ। महत्त्वपूर्ण कामहरू गर्दा स्त्री पक्षलाई साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। सन्तान प्राप्तिको खोजीमा हुनुहुन्थ्यो भने अहिले बनाएको योजनाबाट तपाईँलाई भविष्यमा सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि रहनेछ। सन्तान स्थानमा शुक्र ग्रहको यो गोचर रहनेछ। त्यसै गरी 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि 6औँ स्थानमा शत्रु स्थानमा मङ्गलसँग गोचर गर्दैछ, जसका कारणले केही नकारात्मकताहरू अवश्य पनि आउनेछन्। मङ्गल ग्रह दुर्घटनाकै स्थानमा गोचर गरेको हुनाले तपाईँलाई ठुला दुर्घटनाको संयोगहरू अवश्य पनि बन्नेछन्। अत्यन्तै सुरक्षित भएर सवारी साधन चलाउनुहुन्छ, यात्रा गर्नुहुन्छ अथवा तपाईँले मेसिनरीहरू चलाउनुहुन्छ भने संयमित भएर काम गर्नुपर्नेछ। अन्यथा मङ्गल ग्रहले तपाईँलाई चोटपटक दुर्घटना अवश्य पनि ल्याउनेछ, अपरेसन गराउन सक्दछ। शुक्र ग्रह र मङ्गल ग्रहको यो चारित्रिक दोष रहेको हुनाले तपाईँलाई विशेष गरी चारित्रिक दोषहरू आउन सक्दछन्। अत्यन्तै संयमित र सुरक्षित भएर अगाडि बढ्नुपर्नेछ।
मकर राशिका व्यक्तिहरूलाई केही नै छिटफुट घटनाहरू बाहेक समग्रमा अत्यन्तै राम्रो समय रहनेछ। यो राम्रो समयलाई सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि केही प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत पराक्रमको स्थानमा गोचर गरेको सूर्य बुध ग्रहले त्यहाँनिर राहु ग्रह पनि सँगै रहने हुनाले केही नकारात्मक अवस्था अवश्य पनि आउनेछन्। पहिलो त यो मेहनत स्थान हो। तपाईँले सानो सफलताको लागि पनि सानो कामको लागि पनि धेरै ठुलो मेहनत गर्नुपर्नेछ, धेरै परिश्रम गर्नुपर्नेछ र ठुलो परिश्रमबाट मात्रै सानो सफलता प्राप्त हुनेछ। तथापि तपाईँले आफ्नो मेहनतबाट, आफ्नो पौरखबाट, आफ्नो पराक्रमबाट नै तपाईँले यो महिनाभरि नै सफलता प्राप्त गर्ने योग रहेको छ। भाग्यको साथ र सहयोगमा अलिकति केही कमी आउनेछ यो महिनाभरि नै तपाईँका लागि। अहङ्कारमा वृद्धि गर्नेछ सूर्य ग्रह र राहु ग्रहको ग्रहण दोषको कारणले। त्यसै गरी तपाईँलाई केही अपमानित गराउनेछ, पारिवारिक कलह गराउनेछ। तपाईँको कर्मथलोमा पनि तपाईँलाई केही अप्ठ्यारो परिस्थिति अवश्य पनि ल्याउनेछ। बुध ग्रह र राहु ग्रहको यो जडत्व दोषले बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णय गराउनेछ, जसका कारणले तपाईँले लिएका निर्णयहरू गलत हुन सक्दछन्, अपमानित हुन सक्ने सम्भावना रहनेछ। केही तपाईँलाई कानुनी झमेलाहरू पनि आउन सक्ने सम्भावना रहनेछ। व्यापार व्यवसायमा पनि केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्दछन्। कडा प्रतिस्पर्धाको सामना तपाईँले गर्नुपर्नेछ। व्यापारिक निर्णयहरू गलत हुन सक्दछन्। व्यापारमा गरिएका लगानीहरू गलत ठाउँमा फस्न सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी बृहस्पति ग्रह त तपाईँको राशिदेखि द्वितीय स्थानमा थियो। महिनाको प्रारम्भमा धन स्थानमा बृहस्पति ग्रह स्वगिरी भएर बसेको थियो। अत्यन्तै राम्रो संयोग थियो। 6 गते पछाडि बृहस्पति ग्रह पनि धन स्थान छोडेर मेहनत स्थानमा नै गोचर गर्दैछन्, जहाँ राहु ग्रहसँग रहनेछन्। राहु ग्रहसँगको चण्डाल दोषमा रहने हुनाले यो विवेक शून्य गराइदिनेछ तपाईँलाई। बृहस्पति ग्रह विवेकको ग्रह, ज्ञानको ग्रह, राहुसँग ग्रह यो चण्डाल दोषमा रहने हुनाले तपाईँको मनमा केही लालचीपना थपिदिनेछ। बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गरिदिनेछ, जसका कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा केही कमी हुन सक्दछ। सन्तान प्राप्तिको खोजीमा रहनुभएका व्यक्तिका लागि केही नकारात्मकता अवश्य पनि आउनेछ। त्यसै गरी धार्मिक क्षेत्रमा रहनुभएका, शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि केही अप्ठ्यारो परिस्थिति अवश्य पनि आउनेछ। विद्यार्थी वर्गका लागि पनि अलिक अप्ठ्यारै परिस्थितिको सामना गर्नुपर्नेछ। तथापि बृहस्पति ग्रहको दृष्टि धर्म स्थानमा, भाग्य स्थानमा रहने हुनाले तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको साथ अवश्य पनि मिल्नेछ र केही नकारात्मक कुराहरूलाई त्यो भाग्यको बलले केही निर्मूल अवश्य पनि गर्नेछ। बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा रहने हुनाले बृहस्पतिको दृष्टि सदा सर्वदा शुभ फलदायक रहने हुनाले श्रीमान श्रीमती बीचको आत्मीयतामा वृद्धि हुनेछ। एकअर्काको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। त्यसै गरी श्रीमान श्रीमतीको उन्नति प्रगतिमा पनि यसले केही साथ सहयोग अवश्य पनि दिनेछ। बृहस्पति ग्रहको दृष्टि लाभ स्थानमा आफूभन्दा ठुला दाई दिदीको स्थानमा रहने हुनाले दाई दिदीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। अनेकौँ तरिकाबाट, अनेकौँ स्रोतबाट तपाईँलाई धन प्राप्तिका संयोगहरू पनि बनाइरहनेछ। 11औं स्थान इच्छापूर्तिको स्थान भएकाले तपाईँका पुराना कुनै अपुरा इच्छाहरू थिए भने बृहस्पतिको दृष्टिको प्रभावले ती अपुरा इच्छाहरू पुरा हुन सक्ने संयोग रहेकोले आज अवश्य पनि यो महिनामा पहल गर्नुहोला। त्यसै गरी शुक्र ग्रह तपाईँको राशिदेखि सुख स्थानमा गोचर गर्दैछन्। सुख स्थानको शुक्र ग्रह अत्यन्तै शक्तिशाली रहनेछन्। तपाईँलाई भौतिक सुख भोग विलासका संयोगहरू बनाइरहनेछ। आमाको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। जनतासँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो संयोगहरू आइ नै रहनेछ। शुक्र ग्रहको प्रभावले स्त्रीसँग सम्बन्धित भएर गरिएका कामहरूमा तपाईँलाई अवश्य पनि सफलता दिनेछ। पारिवारिक सुख भोग प्राप्त हुनेछ। मिष्ठान्न भोजनको संयोगहरू पनि बन्नेछ। वाहनहरू खरिद गर्न सक्ने सम्भावना पनि रहनेछ। 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गर्दैछन्। भाग्यको स्थान पञ्चम स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा रहने हुनाले भाग्यको बल मिल्नेछ। सन्तानको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा धन प्राप्तिको संयोग बनि नै रहनेछन्। अकस्मात रूपमा प्रेम प्रस्ताव पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि प्राप्त हुनेछ। चिट्ठा लट्ठीहरू पर्ने सम्भावना पनि रहनेछ। तथापि मङ्गल ग्रह पनि सन्तान स्थानमै गोचर गर्ने हुनाले गर्भवती महिलालाई अलिकति आफ्नो गर्भको विशेष ख्याल गर्नुपर्नेछ। मङ्गल ग्रह अग्निकारक ग्रह गर्भको स्थानमा गोचर रहँदा गर्भपतनको सम्भावनाहरू रहन सक्ने सम्भावना छ। सन्तान पक्षसँग केही मतभेदहरू अवश्य पनि हुन सक्दछन्। तथापि शुक्र ग्रहको प्रभावले सन्तान पक्षसँग अत्यन्तै आत्मीयता बढेर जानेछ। सन्तान प्राप्तिको खोजीमा रहनुभएका व्यक्तिको लागि मङ्गल ग्रहको प्रभावले भविष्यमा
सुन्दर अथवा बलवान शक्तिशाली पुत्र सन्तान प्राप्ति हुने संयोग पनि रहनेछ। मीन राशि मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँका लागि यो वर्ष 2080 को वैशाख महिना अत्यन्तै धनदायक रहनेछ, धनप्रदायक रहनेछ। धनका आम्दानीका स्रोतहरूमा वृद्धि गर्नेछ। अकस्मात रूपमा धन प्राप्ति भइ नै रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा बोली वचन बाणी इष्टमित्र कुटुम्बको स्थानमा 4वटा ग्रहहरूको संयोग यो महिनामा रहनेछन्। सूर्य ग्रह उच्च भएर रहनेछन्। बुध ग्रह पनि बुधादित्य राजयोगमा रहनेछन्। 6 गते पछाडि बृहस्पति ग्रह पनि तपाईँको राशिबाट तपाईँको शिरबाट धन स्थानमा नै गोचर गर्नेछन्, जहाँ अनेकौँ संयोगहरू शुभ संयोगहरू रहनेछन्। बुध र बृहस्पतिको बौद्धिक रुद्र योग रहनेछ। सूर्य राजा र बृहस्पति गुरु ग्रहको योग युति पनि रहनेछ। अत्यन्तै राम्रो संयोगहरू रहनेछन्। तथापि राहु ग्रहले पनि अनेकौँ दुर्योगहरू ल्याएको छ। सूर्य र राहु ग्रह को ग्रहण दोष रहनेछ। बुध र राहु ग्रहको जडत्व दोष रहनेछ। बृहस्पति र राहु ग्रहको चाण्डाल योग रहनेछ। यो अनेकौँ योग र अनेकौँ दुर्योगहरूको संयोग तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा रहनेछ। तपाईँ अलिकति संयमित बनिदिनु भयो भने राहु ग्रहका नकारात्मक प्रभावहरूलाई अवश्य पनि निर्मूल गर्न सक्नुहुनेछ। राहु ग्रहले आफैले केही पनि गर्दैन, यसले अरू ग्रहहरूलाई चाहिँ नकारात्मक तरिकाबाट प्रयोग गर्छ। तसर्थ तपाईँ आफू चाहिँ अलिकति संयमित रहनु पर्यो। सूर्य ग्रह उच्च भएर बसेको छ। इष्टमित्र आफन्तको घरमा धन स्थानमा धनलाई वृद्धि गर्नेछ। अनेकौँ स्रोतबाट धन प्राप्ति हुनेछ। विशेष गरी सूर्य ग्रह सरकार जडित ग्रह भएकोले, सरकारको राजा ग्रह भएको हुनाले सरकार जडित कामबाट तपाईँलाई मनज्ञ धन प्राप्त भइ नै रहनेछ। पुरस्कार प्राप्त हुन सक्दछ। सरकारबाट नोकरीमा रहनुभएका व्यक्तिको लागि प्रमोसन अथवा पुरस्कार प्राप्त हुन सक्दछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि चाहे अनुरूपको नोकरी प्राप्त हुन सक्दछ। त्यसै गरी व्यापार व्यवसायमा रहनुभएका व्यक्तिको लागि पनि बुध ग्रह बलवान भएको हुनाले धन स्थानमा रहेको हुनाले आफ्नो व्यापार व्यवसायका हरेक क्रियाकलापहरूबाट तपाईँलाई विभिन्न धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। तपाईँले गरेका लगानीहरू सही साबित हुनेछन्। अहिले गरेको लगानीबाट दीर्घकालसम्म तपाईँले धन प्राप्त गर्ने संयोग बनि नै रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। विद्यार्थी वर्गका लागि पनि अत्यन्तै राम्रो संयोग रहेको छ। उच्च शिक्षाको योजनामा हुनुहुन्थ्यो भने अवश्य पनि ती योजनाहरू पुरा गर्न सक्नुहुनेछ। परीक्षाहरूमा तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। त्यसै गरी बृहस्पति ग्रह धनस्थानमा अकस्मात धनलाभको संयोग भइ नै हाल्यो। इष्टमित्र आफन्त कुटुम्बहरूको साथ र सहयोग प्राप्त भइ नै हाल्यो। मिठासमा बोलीको मिठासमा वृद्धि गर्ने भयो। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रका व्यक्तिहरूलाई तपाईँले आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता सामर्थ्य तपाईँसँग रहने भयो। सूर्य ग्रहले केही अप्ठ्यारोमा ल्याएको सम्बन्धलाई चाहिँ बृहस्पतिले सामञ्जस्य गर्न सक्ने भयो। अत्यन्तै राम्रो संयोग रहनेछन्। तथापि राहु ग्रहले अघि नै मैले भने विभिन्न दुर्योगहरू ल्याएको हुनाले केही नकारात्मकता अवश्य पनि ल्याउन सक्दछ। बृहस्पतिलाई राहुले ग्रहण दोषमा चण्डाल दोषमा राखेको हुनाले केही त्यहाँनिर तपाईँको मनमा लालच थपिदिन सक्दछ। बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गरिदिन सक्दछ। त्यहाँनिर चाहिँ तपाईँले अलिकति ख्याल गर्नुपर्नेछ। बुध ग्रहलाई राहु ग्रहको जडत्व दोष भएको हुनाले बौद्धिकता हुँदाहुँदै गलत निर्णयहरू गराइदिन सक्दछ। सूर्य ग्रहलाई राहु ग्रहले ग्रहण दोषमा राखेको हुनाले तपाईँको इज्जतमान प्रतिष्ठामा चाहिँ केही कमी ल्याउन सक्दछ। यो पनि किन भन्दा सूर्य ग्रह अहङ्कार हो, घमण्ड हो। त्यो घमण्डलाई राहु ग्रहले वृद्धि गरिदिनेछ, जसको कारणले तपाईँको आफ्नै त्यो घमण्डको कारणले केही अपमानित अवश्य पनि हुनुपर्नेछ। त्यो कुरामा चाहिँ तपाईँ अलिकति संयमित भइदिनु भयो भने त्यस्ता नकारात्मक प्रभावहरू सबै निर्मूल भएर जानेछन्। शुक्र ग्रह तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत पराक्रम परिश्रमको स्थानमा रहने हुनाले यो शुभ ग्रह मेहनत स्थानमा गोचर गर्दा तपाईँले गरेका हरेक मेहनतहरूको पूर्ण फल तपाईँले प्राप्त गर्नुहुनेछ। आफूभन्दा साना भाइ बहिनीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। छोटा तथा लामा दूरीका यात्राहरूको संयोग पनि बन्नेछन्। त्यस्ता यात्राहरू तपाईँको लागि सुखद नै रहनेछन्। अलिकति बढी धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको पनि बल मिल्नेछ। शुक्र ग्रहको दृष्टि भाग्य स्थानमा रहने हुनाले बुबा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तथापि पुरुष वर्गका लागि भने स्त्री पक्षसँग केही अपमानित हुनुपर्ने चारित्रिक दोष लाग्ने सम्भावना पनि रहनेछ। 18 गते पछाडि शुक्र ग्रह फेरि मङ्गल ग्रहसँगै रहने हुनाले यो चारित्रिक दोष नै हो। यो पुरुष र स्त्री दुवै पक्षका लागि 18 गते पछाडि अलिकति आफ्नो चरित्रलाई चाहिँ संयमित बनाउनु पर्नेछ। ख्याल गर्नुहोला, अन्यथा तपाईँलाई ठुलो चारित्रिक दोष रहन सक्दछ। सुख स्थानमा रहनेछ। आफ्नो भौतिक सुख भोग विलासमा तपाईँ अन्धो बनेर अगाडि बढ्न सक्नुहुनेछ। वाहन सुखहरू त रहने नै छन्,
तथापि मङ्गल ग्रहको कारणले केही चोटपटकहरू अवश्य पनि रहन सक्दछन्। जग्गाहरू खरिद गर्दै हुनुहुन्छ भने मङ्गल ग्रह चतुर्थ स्थानमा रहँदा जग्गा जमिन त खरिद गर्न सकिने नै भयो। मङ्गल ग्रह भूमिपुत्र हो, भूमि स्थानमा गोचर गर्दाखेरिमा। तर यो मङ्गल ग्रह झगडालु ग्रह भएकोले अलिकति सोच विचार गरिएन भने मुद्दा मामला झैझमेलामा परेको जग्गा जमिनमा हामी फस्न सक्ने सम्भावना पनि रहनेछ। समय मित्र सुरक्षित भएर अगाडि बढ्नुहोला। समग्रमा मीन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो वैशाख महिना अत्यन्तै शुभ फलदायक रहनेछ।